आउनुहोस् एकछिन कुरा गरौँ व्हाइट रस्ट अथवा व्हाइट ब्लिस्टरको। यो रोग एल्बुगो क्यान्डिडा नामक ढुसीबाट लाग्ने एक ढुसीजन्य रोग हो। यो रोग क्रुसिफेरी परिवार अन्तर्गत पर्ने साग, तोरी, काउली, ब्रोकाउली, बन्दा आदि बालीमा लाग्ने गर्दछ। यो रोगको लक्षणहरूको कुरा गर्ने हो भने पातको माथिल्लो सतहमा पहेँला दागहरू देखिन्छन् भने पातको तल्लो सतहमा सेतो रङको थुप्रै गिर्खाहरू देख्न सकिन्छ जसलाई व्हाइट रस्ट भनिन्छ। त्यसैले यो रोगलाई व्हाइट रस्ट अफ क्रुसिफर भन्ने गरिन्छ। यो रोगले पात बाहेक डाँठमा पनि आक्रमण गर्दछ, जराहरू पनि मोटो हुने गर्दछन् र बिउ उत्पादन गर्न राखिएका बोटहरूको फ्लावरिङ स्टकमा सबैभन्दा बढी क्षति गर्दछ जसका कारण फुलहरू खराब हुने र बिउहरू पनि यस ढुसीका कारण बिग्रने हुन्छ र पछि ती बिउहरू नउम्रने हुन्छन्। रोग धेरै नै फैलिएको छ भने पातहरू खुम्चने र पहेँलो भई झर्न सक्दछन्। यो रोग संक्रमित बिउ, माटो वा संक्रमित बोटबाट हावा, पानी वा अन्य किराहरूको माध्यमबाट सर्दछ। दिन न्यानो र रात चिसो तथा ओसिलो भएको समयमा यो रोग छिटो फैलन सक्दछ। यसको लागि 20 डिग्री सेल्सियसभन्दा कम तापक्रम उपयुक्त हुन्छ। अझ भन्नुपर्दा 5-12 डिग्री सेल्सियसको तापक्रम र सापेक्षित आर्द्रता 75% भएको खण्डमा यो चाँडै फैलन्छ। अब जानौँ यो रोगको व्यवस्थापन गर्ने तरिका। संक्रमित बिरुवाहरू नष्ट गर्ने। यस रोगको प्रकोप भएको क्षेत्रमा कम्तीमा 3 वर्षसम्म क्रुसिफेरी परिवार अन्तर्गत पर्ने बालीहरू नलगाउने। माटोको माथिल्लो सतहमा भएका स्पोर्ट्सहरू पातको सम्पर्कमा नआओस् भन्नको लागि जमिनको खनजोत गर्ने। सिँचाइ गर्दा बेलुकी पख सिँचाइ नगर्ने। यो रोगको प्रकोप देखिनासाथ म्यान्कोजेब तथा मेटालग्जाइल भएको ढुसीनाशक विषादीको प्रयोग गर्ने तर सकेसम्म अर्ग्यानिक विधिबाट हामीले यसको उपचार गर्न सकिन्छ। जस्तै निम ओइलको प्रयोग गर्ने। त्यसको लागि 1 लिटर पानीमा 5 ml 8 ml निमको तेल हाल्ने र भएसम्म 1 चम्चा जति झोल साबुनको प्रयोग गर्ने। अब यसको मिश्रणलाई राम्रोसँग घोल्ने र पातको माथिल्लो र तल्लो दुवै भागहरू राम्रोसँग भिज्ने गरी यो निम ओइलको स्प्रे गर्ने।